भनेको कुरा पुरा नगर्दा, भाका पुरा नगर्दा जनताले अन्य क्षेत्रमा चाहिँ सजाय पाउने, नेताले बोल्दै हिँड्दो सकियो पुरा नभएपछि यतिकै हाँसेर हिँड्न पाइन्न। त्यसकारणले हामी यसपटक नागरिकसँग करार गर्दैछौँ, त्यसलाई चाँडै हामी सार्वजनिक पनि गर्दैछौँ। युवा उपस्थितिका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चुनावमा तपाईँहरूले गर्नुपर्ने मद्दत एउटा छ, देशका विभिन्न भागमा मैले पुग्नुपर्ने छ। पार्टीको सभापतिका रूपमा मेरा केही दायित्वहरू छन्। यसपटक चितवनलाई मात्र जिताएर भएन, देशैभरिलाई जिताउनु पर्ने अवस्था भएको हुनाले यसपटक यो 2 नम्बर क्षेत्रको चुनावको प्रचारकका रूपमा मैले आफ्नो प्रतिनिधिका रूपमा तपाईँहरूलाई अनुरोध गर्ने विचार गरेको छु। मेरो प्रतिनिधिको रूपमा घर घरमा, कम्तीमा पनि आफ्नो वरपरको घर घरमा तपाईँ गइदिनु भयो भने देशका दूरदराजमा मैले जाने अवसर पाउँछु। हामीलाई 1 जना 2 जना मात्र जितेर हुँदैन। यसपटक हामीले कम्तीमा पनि एकल बहुमतको सरकार चलाउनु पर्ने हुन्छ। 5 वर्षको स्थायी सरकार यो देशले पाउँछ। त्यस पछाडि 5 वर्ष गरिएको कामले बोल्ने छ, हामीले बोल्नु पर्दैन। यति मात्र मागेका हौँ हामीले, अरू धेरै कुरा केही मागेका होइन। र यसका लागि हामी तपाईँको विवेकलाई जिम्मा लगाउँदैछौँ, तपाईँको विचारलाई जिम्मा लगाउँदैछौँ। तपाईँले आफूले सदस्यता लिएको पुरानो पार्टीप्रतिको वफादारीतालाई नै कायम गरेर भोट बाँड्ने हो कि होइन एकपटक नयाँ साथीहरूलाई हेर्ने भनेर भोट हाल्ने हो, यो जिम्मा नै तपाईँको हातमा छ। कुनै नेताले कसैको भविष्य बनाउने भन्ने होइन, उसका योजनाहरूले काम गर्न पाए गरेर देखाउला। तर जनताले एकपटक निर्णय गरून् भनेर हामीले जनताले निर्णय गर्ने ठाउँमा ठ्याक्कै जानेर गएर जनताले निर्णय गर्नुपर्छ, त्यहाँ निर्णय गर्न सकुन् भनेर तपाईँले चाहना राखेका हामी साथीहरू एक ढिक्का भएर मिलेर आएका छौँ। तपाईँले भन्नुभएको थियो नि, तिमीहरू नयाँ मिल भन्नुभएको थियो नि, हामीले तपाईँको आदेश मानेर मिलेका छौँ। अब जिम्मा तपाईँको हातमा छ, कसैको मुख हेर्नु पर्दैन, बस आफ्नो हातले आफ्नो भविष्य लेख्नुहोला र यसपटक देशका विभिन्न ठाउँमा जानका लागि मलाई अवसर प्रदान गर्नुहोला। र